यहाँ फोटोसुट हुँदैछ फिल्मको। हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल आफ्टर सो लङ टाइम। हामी चाहिँ फेरि ब्याक भएको छौँ आज एकदम झकास पारामा। सो हामी चाहिँ आज एकदम घुमघामको क्रममा छौँ होइन। अनि हेर्दै जाऊँ आजको घुमघाम कतिसम्मको हुन्छ। उहाँ चाहिँ दुईजना मेरो साथीहरू दिदीबहिनीहरू हुन्छ। दिदीबहिनी भन्दा मतलब दिदीबहिनी अनि दिदीको मान्छे। धनी दिदी कति पैसा निकाल्न लाग्नु भएको छ भनिदिनुहोस् होला। उहाँ चाहिँ हाम्रो धनी दिदी हुनुहुन्छ। ए फ्ल्यासको आउनुहुन्छ। अब यताभित्र जाऊँ। यहाँ चाहिँ हाम्रो दुईजना साथीहरू सामान किन्ने हुनुहुन्छ। ल जनता जान्न चाहन्छ भन्नुहोस् तपाईँ यहाँ के गर्न आउनु भएको छ दुईजना। तपाईँलाई हामी रङ्गी हात पक्रिमा छ केही भन्न चाहनुहुन्छ यो कुरा? यहाँ चाहिँ खानेकुरा प्याक हुँदैछ। हाम्रो एकदम धेरै खानेकुरा भएको भएर चाहिँ चेन लाउन पनि गाह्रो भयो होइन त साथीभाइ। क्यास कति निकालेको छ? दिदीले निकालिसक्यो अघि। ल गाइस, उसले चाहिँ चप्पल किन्नुपर्ने अवस्था आयो दोकानमा। किन्न सक्दैन। चप्पल किन? मैले चाहिँ यो चप्पल लाउनु पर्ने अवस्था आयो गाइस, किनभने मलाई खुट्टा दुखायो। स्लिपर्स नाउ हाम्रो सन्तोषजी चाहिँ एकदम अनरोमान्टिक हुनुहुन्छ। अनि त्यही भएर चाहिँ मैले फेरि भिडियो बनाऊँ भनेर बनाउनु खोजेको मान्दै मान्नु भएन। अघि न दुईजनाले झोला बोक्दाखेरि टाउको ठोकेको थियो मुभीमा जस्तो। एकचोटि टाउको ठोकाउनु ल छिटो। टाउको ठोकाउनु न एकचोटि ल दिदी, टाउको ठोकाउनु हो ल। गुड। यसरी गाइसहरू त्यहाँनिर चाहिँ रुख कटिङ हुँदैछ है। टाउकोमा लाग्ला है। गाइस हाम्रो बस पनि आइसकेको छ। सो गाइस हामी चाहिँ यहाँनिर बसमा जाँदैछौँ। यहाँनिर चाहिँ लाइन बसेर जानुपर्छ। यो चाहिँ हाम्रो घुम्ने बस हो। दिदी यता हामी त छुट्यो। हाई गरौँ सन्तोषजी। अब हामी चाहिँ यहाँबाट अर्को बस फेरि चढेर त्यो हामी जानुपर्ने ठाउँमा जान्छौँ। त्यहाँबाट फेरि अर्को बस आउँदैछ। यो चाहिँ बस पार्क हो, नेपालको बस पार्क। हाम्रो यात्रा चाहिँ यहाँ टुङ्गेको छैन गाइस। अझै एक लट बस चढेर जानु बाँकी छ। अनि उहाँ दिदी चाहिँ बुझ्दै हुनुहुन्छ अर्को बस कतिखेर छ भनेर। तनाव भयो गाइस। अब हाम्रो चाहिँ यहाँनिर नम्बर नमिलेर सायद हामीले पहिल्यै हेरेर आउनुपर्ने थियो, कसैले पनि हेरेन। अनि यहाँ आएर अब सबैजना यसरी अलग तल 2:20 रहेछ। हामी आयौँ 12 बजे। अब 2:20 कुर्ने कि बोट गरेर जाने कि के गर्ने अब सोच्दैछौँ। गाइस हाम्रो चाहिँ बस छुट्यो। अनि त्यसपछि अब हामी चाहिँ बोट अर्डर गरेर जाँदैछौँ किनभने केही सिट लागेन। अर्को बस चाहिँ 2:20 छ। त्यति दिनसम्म हाम्रो सन्तोषजी चाहिँ कुर्न सक्नुहुन्न अरे। इभन हामी पनि कुर्न सक्दैन सब होइन, अल्छी गरेर हो। किनभने सबैभन्दा अगाडि सबै मैले मात्र अल्छी गरेर अल्छी गर्नेवाला छ यहाँनिर। ऊ मात्रै अल्छी नभएको हो, त्यस्तो केही पनि होइन गाइस। त्यस्तो सोच्नु होइन तपाईँहरूले। सो गाइस यो चाहिँ मेरो वेडिङ बस आयो होइन। एकदम धेरै लेट आएको छ। बाई बाई। गयो मेरो वेडिङ बस। बेहुलीलाई छोडेर गयो गाइस। बिजोग भएको छ हाम्रो नानी बाबुहरूको। के सोचेर आउनु भएको थियो? यो चाहिँ पछाडि चाहिँ हाम्रो जू हो होइन। हेलो हेलो कहाँ जाँदैछौँ? अफ्रोडिटे। यो चाहिँ प्राइभेट ट्याक्सी जस्तो भयो तर हामीसँग यहाँ एकदम स्पेस छ। किन कोचेर बस्या भन्नु होला होइन। किनभने उल्टो पर्यो नि त। अनि उल्टो परिसकेपछि यहाँ रिङाटो लाग्छ नि त। अनि त्यही भएर हामी चाहिँ सबैजना यसरी अप्सरेर बसेको। बिकज वी आर नेपाली। अगाडि हेलो गाइस, वेलकम अनि सबैलाई सानो मिनी ब्लगमा स्वागत छ। हामी
हुन्छ चारजना चाहिँ कपल्सको बिचमा हामी चाहिँ So guys, यहाँ चाहिँ दुईटा vlogging हुँदैछ. One is there and one is here. अहिले म तपाईँहरूले यस्तो भ्यू देखाउँछु नि होइन मलाई साँच्चै खासै बनाउँदा मन छैन तर अब दिदीले यहाँ चाहिँ कोटै गऱ्यो ब्लगमा अनि आफूलाई नि मलाई लाचिले भयो क्या मोबाइल राख्नु र बनाऊ भनेको मोबाइल राख्नै मिलेको छैन या यस्तै हुन्छ अप्ठ्यारो अब के गर्नु होइन एडजस्ट गर्ने पर्यो यहाँनिर चाहिँ अघिदेखिबाट भ्लग सुरु गरिरहेको थियो दुईजना कम्पिटिसन गर्नुपर्छ भनेर चाहिँ मैले गरिनँ कि अब सुरु गर्छ अहिले बिचमा गएपछि दामी बनाइदिन्छु लेट्स सी कसको भ्लग राम्रो हुन्छ है त गाइस ओके बाइ बाइ सो गाइस यहाँ त्यस्तो डाँडा छ मुस्ताङको डाँडा काँडा जस्तो कागबेनी माथि पनि छ है तर घरहरू छ नि समस्या त्यो उपाय भनेर कस्तो गर्ने प्याज किनेर प्याज किन्ने रे अनि प्याज किनेर अनि त्यसपछि अनि यसरी कुट्ने रे अनि यता चाहिँ अनि अर्को आइडिया चाहिँ दाँतले टोकेर हाल्ने रे चटपटी नबनाउनु त अघि नै भनेको थिएँ नि त हामी कुका खाने भनेर तर आउँदैन त आयो 1 किलोमिटर के अरे रोमियो पेत्रा ल खिच न मान्छेहरू छ नि त टन्नै रहन्छ मान्छेहरू फोटो र भिडियो चाहिँ पहिला बनाइहाल्नु पर्छ है बाबालाई है वाउ दामी वाउ कस्तो दामी ल हेर्नु त हामी चाहिँ आइपुग्यो बल्ल बल्ल यस्तो राम्रो भ्यू छ गाइज होइन म अहिले एकछिनमा देखाउनेवाला छौँ हो के छैन Wow, hello. Where are you from? Are you from America? अलि फेरि यता अफेन्स होला नि अरूहरू हामी त यहाँ आउनु न कस्तो राम्रो उयो बाहिर के न कस्तो फिल भइरहेको छ हामी पनि उता जाऊँ अनि यहीँबाट जाने होला नि त नि यहाँनिर सबै हाम्रो नेपालको जस्तै नामहरू लेखेको छ फ्री वाइफाई रे ल यहाँनिर चाहिँ नाम पनि लेख्दो रहेछ आफ्नो जोडा जोडीको यस्तो स्टाइलमा अहिले एकछिनमा निकाल्ने नि त ओके यहाँनिर त्यस्तो गुफा छ होइन हामी चाहिँ कति हेरेको कस्तो सानो के भाइ वाउ भेरी भेरी नाइस म्याउ म्याउ वाउ हाम्रो साथीहरु चाहिँ त्यहाँ पुगिसकेको छ ओके कहाँ बस्ने त्यही त कहाँ चाहिँ राख्ने त नि सामान उता कुनातिर जाने हो ल है अनि यो बनाउँछौँ हामी यो भन्दा ठुलो बनाउने कोसिस गर्छौँ हैन कस्तो राम्रो टप अफ द टप हो यहाँ फोटोसुट हुँदैछ फिल्मको ल मेडिटेरियन सी मा
यहाँ फोटोसुट हुँदैछ मेरो बुढीले चाहिँ यहाँ ढुङ्गा टिपिरहेछ हो ठिक छ अनि यहाँ चाहिँ रोड ल के छ हाम्रो चाहिँ फोटो सेसन भिडियो सबै खिचेर सकिसक्यो अब चाहिँ आरामले बसेर खान्छौँ ल सकिया छैन तपाईँहरूको फोटो भिडियो अझै सक्यो ल है अलिक ठुलो गरेर ओछ्याम गाइसहरू सबैजना पुग्ने गरेर अट्ने गरेर म चाहिँ एकछिन अलिकति तल जान्छु कता भिजाउँछु ढुङ्गा हाल्नु पर्छ त्यहाँ ठुलो ठुलो रमाइलो भइरहेछ ए ल ठिक एकदम स्ट्रेस फ्री भयो होला नि त ओके सो यहाँनिर चाहिँ केटाहरूले हेल्प नगरेर होइन कोही यता मोबाइलमा फोटो एडिटिङ कोही यता अझै फोटो खिच्ने भन्दैछ हाम्रो चाहिँ सकिसक्यो त्यही भएर हामी चाहिँ चुप लाएर त्यसरी ल ल ल ल यो चाहिँ हाम्रो केभ गुफा ओइ बिस्तारै अहिले वा त आउँछ नि उदेवाला आउँदाखेरि चाहिँ गर न अनि यहाँ चाहिँ हाम्रो यहाँ बिटिएस हुँदैछ बिहाइन्ड द सिन यता फोटोसुट हुँदैछ यहाँ चाहिँ उसले चाहिँ यस्तो गरिदिँदैछ हो दुईजना के हुँदैछ यहाँनिर कपडा खोलेर के हुँदैछ यहाँनिर सकेन भने अझै फोटो सेसन याद ल गाइस यहाँ चाहिँ दुईजना कपल्सहरूलाई मैले भेटेको छु रङ्गी हात फेरि पनि होइन अघि चाहिँ उहाँलाई मैले केटैसँग भेटेको थिएँ भने अहिले चाहिँ मैले केटीसँग भेटेको छु ल अब फोटो सेसन हुँदैछ चाँडो आउनु होला अब खाना खानुपर्छ हेर न रङ्गी हात पक्रेको छु मैले त्यहाँ तिम्रो साथीलाई हेर त्यहाँ मैले अरूसँग भेटेको छु भने मेरो कसको नाम हजुरको पुरा नाम मेरो नामै हो अनि दुईजना के यस्तो तपाईँले यति सानो मान्छेले चाहिँ किन ल्याउनु भएको यहाँनिर ल भन्नु त जनता जान चाहन्छ त तपाईँले अनुमति लिएर आउनु भएको हो ल भन्नुहोस् जनता जान चाहन्छ ए भाइ क्यामेराम्यान ए मै पो क्या क्यामेराम्यान ल रिपोर्टर राम्रोसँग टिप्नुपर्छ है कुना काप्चामा आउँदैछन् फोटो खिच्ने बहानामा कपडा सपडा खोल्दैछन् सुकेको ज्यान देखाइदिउँ दर्शकबिनहरूलाई ल यसरी भएन आफ्नो बोयफ्रेन्डलाई चाहिँ यसरी सुकिनास बनाउने अनि आफू चाहिँ टन्न खाने यो भएन है भएन दिदी तपाईँको किचनमा के छ अब यसो निकाल्नुहोस् खानेकुराहरू अलिक ठुलो आवाजमा अनि हामीसँग छ वाइ नेपालीहरूको जहिले पनि जहाँ पनि प्रयोग हुने कुरा लेज कप फर कोका कोला एन्ड देन टिफिनभित्र चाहिँ हाम्रो अचार छ अचार रहेको छ अनि यो चाहिँ अचार हो भुइँमा अचार हो मालपा छ यो चाहिँ पुलाउ फर्स्ट टाइम हामी नै होला बिचमा आएर पुलाउ खाने चाहिँ यसमा चाहिँ फ्राइड मोमो अहिले देखाउँछौँ सो त्यही हो यो चाहिँ के हो चिकन छ यसमा चाहिँ रोस्ट ओके सो हाम्रो स्पिकरवाला दाइ प्लिज स्पिकर किन्नु बजाउनु होला हामी चाहिँ त्यो प्लास्टिक उडाएर लग्यो ऊ त्यो ग्रिन ल्याउनु न सानो त्यसलाई सबै पोरहरू फाल्नुपर्छ त्यसमै ल है यहाँ चाहिँ हाम्रो यस्तो खाना यस्तो अनि यो भ्यू के चाहियो अन्त के चाहिन्छ पुलाउ आलु र उसको अचार मटन चिकन रोस्ट अन्त वहाँ वाइ यो मालपा पनि छ हो भेरी गुड हामीसँग चाहिँ पुलाउ मासु अचार मालपा मोमो फ्राइड मोमो त्यहाँ वाइ छ
सो यो चाहिँ हाम्रो काइन्ड अफ ड्राई पिकनिक जस्तो भएको छ अनि उता चाहिँ मान्छेहरू टुरिस्टहरू छ उनीहरू चाहिँ फोटो मात्रै खिच्दैछ हाम्रो चाहिँ फोटो भिडियो स्न्याक्स एभ्रिथिङ हेलो हाय ल कम अब सो हाम्रो चाहिँ यहाँ चाहिँ मोमोको अचार छ त्यो बिग्रिन नखोलिकन हालेको अनि हौ जुगाड गर त्यही हो छेउछेउमा राख न रोमानियन गीत हो क्या अन्त है खै को नेपाली लेखेको होला के सो यहाँनिर चाहिँ बुद्ध यहाँनिर चाहिँ को नेपालीले बुद्ध वाज बोर्न इन नेपाल लेखेर रहेछ होइन यो चाहिँ लभको के बनाएको होला मान्छेहरू अब बिस्तारै बिस्तारै हामी पनि जानुपर्छ अब यो सो गाइस यहाँनिर चाहिँ एउटा कमिलाले सानो हाम्रो खानेकुरा यसरी उठाएर सकि नसके भने लग्दैछ बिचरा आज यसको टिम कहाँ गएछ खोइ कुनै एक्लै रहेछ अब यो टिम खोज्छ कि के गर्छ बिचरा एक्लै नसकी पनि बोकेर जाँदै रहेछ तर यत्रो ठुलो तानेको हुने हेर न तानिरहेको छ तानिरहेको छ ए लग्यो अनि कसरी खाने त्यत्रो मुखले मुखेर छैन अब हामी चाहिँ घरतिर लाग्दैछौँ अनि जाँदा जाँदै मैले चाहिँ बाटोमा उहाँहरूले यसरी ढुङ्गामा यस्तो यस्तो लेख्नु भएको देखेँ यस्तो यस्तो हामीले पनि लेख्नु हुन्थ्यो तर हामीले साधन ल्याएन यस्तो के हो यो ल बाई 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 यिनीहरूलाई बाई बाई गरेर जस्तो भयो फेरि ल बाई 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 होइन अब लगभग ल गुफाभित्र छिरो सबैजना छिरो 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 गयो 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 अघि आउँदाखेरि अहिले जाँदा चाहिँ यता यो चाहिँ पोखराको केभ अरे के पोखराको केभ के त्यो त्यसमा खै के महेन्द्र गुफा कि त्यो सक्यो एकदम रमाइलो भयो भ्रमण आजको अब हामी जाँदैछौँ घरतिर अब अघि नको जस्तो बस चाहिँ नछुटोस् मान्छे जान्छ होला नि माथि सबै उकालो उकालो छ यो चाहिँ हाम्रो बस हो ल ल ल ल आउनु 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 पोखरा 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 हुन न पोखरा पोखरा पोखरा
ल अब चाहिँ हामी घर जान्छौँ अनि त्यसपछि रेस्ट गर्छौँ छुट्यो नि त तिमी त हामी चाहिँ अगाडि बस्छौँ आइसक्यो हो अब रिसिभ गरौँला सो हाम्रो सचिता दिदी चाहिँ वहीँबाट एकदम पेट फुल भएर फर्स्टमै आइसक्रिम मगाउनु भएको छ हामी चाहिँ अब घर जाने भनेको फेरि बाहिर हल्का फुल्का केही खाएर अनि घर जाने प्लान भएर फेरि एकछिन कपडा सपडा फेरेर आएको छौँ बाल्कन रेस्टुरेन्टमा यो घर तलै सो फर्स्टमै डेजर्ट खानुभयो भोक लागेको छैन ठिक छ कस्तो छ त आइसक्रिम हाम्रो चाहिँ मेरो चाहिँ फिस आउँदैछ किङ्स प्रन अनि उसको चाहिँ आई डोन्ट नो पोर्क समथिङ गाइस मेरो अर्डर रङ आयो एनीवे पोर्क चप वाउ कोही साधन नै त हेर बाई अब यति नै हो हाम्रो आजको ब्लग बाई बाई